गाइज हेर्नु है यस्तो घटना घट्यो यी ड्रोन खस्यो होइन यो सफा गर्नुपर्छ के गर्ने यार कहिले यस्तो एक्सिडेन्ट हुन्छ बाथरुममा मेरो हात कामेको हेर्न गाह्रो भयो है के गर्ने यार हेर्नु त म त यहाँबाट जान्छ होला जस्तो लाग्थ्यो है थत यस्तो घटना घट्छ गाइज म कस्तो तर्सेको हेर मेरो हात यसरी कामेको के होइन मैले यहाँबाट लान्छु भनेको स्पोर्टमा भइदियो के यस्तो हुन्छ गाएर थत यस्तो घटना घट्नु हुन्न यार सब हुँदैछ यो एक्सिडेन्ट त भयो नि होइन अहिलेसम्मको खतरा हो म त मान्छेलाई के नभयो सबभन्दा दामी त्यो लाग्यो है माइन त गर्नु भएको छैन नि एकदम सरी है यस्तो घटना घट्छ एकदम आज ड्रोनको पाइलट पनि बाँच्यो एक सेकेन्डमा घटेको घटना हो कि हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल पसिना पसिना भएको छ आज है गाइज आज हाम्रो सुट छ केटाहरू खाजा खाइराख्नु भएको छ गाइज होइन आज सबै कुरा यहाँ सेट भइसकेको छ खाजा खाँदैछ होइन हेलो बहिनी ठिक छ नि यो खतरा होइन यो अर्जुन तामाङ ठिक छ मिठो छ कोही बाहिर हाम्रो खतरै भइरहेछ कोही यतै बल भइरहेछ आज चाहिँ हेर सुटिङको रमाइलो भनेको यो हो मासु विभेदन ए मिठो भएछ अरे मासु मिठो भएर गाइस हाम्रो साथीहरू भर्खरै आउनुभएको छ है त्यहाँ खतरै थियो मैले भ्लग बनाउनु त पाएन होइन हजुर उताबाटै हो यताबाट झन् फस्छ अरे त्यो त राम्रो हो अरे धेरै राम्रो सबैजना आउनुभयो दुःख पायो होइन गाह्रो छ के भयो अरे सत्तर गयो ए हिरो निरो म धन्दै लोडेको है ल बुवा ल बाई बाई बुवा होइन सबै यहाँ राख्ने हो यता खस्यो भने खोला उता खस्यो भने धानबारी जुत्ता नयाँ जुत्ता किनिदिनुपर्छ धानबारी होइन ए स्टाइल यहाँ हेर्नु न कति क्रक्स त्यही पनि गयो यहाँ धस्तेर अब हाम्रो भ्लग हेरेर माया गरिदिनु होला यस्तो छ है अहिले चाहिँ हामी हिँड्दैछौँ यस्तो छ बाटो चाहिँ हेर्नु होला यस्तरी दबिरहेछ हाम्रो हामी तिनजना चाहिँ यहाँ पछाडि छौँ अरू चाहिँ अगाडि गइसकेको छ दुःख हुन्छ साथीभाइहरू हेर्नुहोस् एकदम दुःख म त अब दुःखमा हुर्केको मान्छे अब सुख भन्ने चिज थाहा छैन गाइज त्यही भएर चाहिँ अब अघि हामी आउने बेलामा नि स्कुटरमा नि गाह्रो भएको थियो हामीलाई चाहिँ हामीले चाहिँ त्यो खिच्न पाएन हामीले स्कुटरको नि खिच्नु पर्ने स्कुटर खिच्यो भने तपाईँहरूले देख्थ्यो बाटो कस्तो थियो भनेर झन् तर स्कुटरको चाहिँ खिच्न पाएन हामीले के अरे यताबाट हामी चाहिँ अहिले यो ड्याङ के भन्छ है ड्याङको मुला ए धन्नै लिर्केर म धन्नै खोलातिर पुगिन साथीहरू ल है दाईहरू सबै गड्डी भए है के भन्छ यसलाई यस्तो भनेर क्या जुत्ता निक्लिने खुट्टा चाहिँ अगाडि पुग्ने यहाँसम्म चाहिँ आइपुग्यौँ है अब उतासम्म जाऊँ ल जाऊँ सोल एकातिर जुत्ता एकातिर भयो गाइस जुत्ताको हालत यस्तो छ यार यो त अब यो सर्भिस
अब यो सर्भिसिङमा लानुपर्छ सर्भिसिङमा लानुपर्छ एउटा खुट्टा यता त्यो अर्को खुट्टा अर्को जुत्ता नि गयो क्या ओ यार निस्क्यो यी आइया जम गाह्रो छ हिमाल पहाड तराई हामी जम्मै भाइ बहिन लडाई हो हाम्रो चाहिँ फर्स्ट सिन सुट हुँदैछ है हामी चाहिँ अहिले पामेको येल्लो ब्रिजनिर छौँ सो यो गर्न फिल्म यहीँ धेरै नै ल रेडी आर्टिस्ट मोर दाइ भन्नु क्यामेरा रोलिङ एक्सन एक्सन गाइज अहिले चाहिँ म चाहिँ होइन यहाँ पामीमा छु सुट गर्दैछु अहिले है बवाल भइरहेको छ के गर्ने होइन त्यही हो टन्डल घाममा एकदम खिचिरहेको छु बवाल बवाल सर्ट आएको छ नसोचेको सर्टहरू आएको छ है गाइज धेरै यस्तै भइरहेको छ अहिले चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ एन्टी लाइट परेछ तपाईँ क्यामेराम्यान हो तपाईँले कसरी खिच्नुहुन्छ रे हाम्रो त हो टक्क खाउँ गर्ने अनि टक्क दुनियाँ हेर्ने अनि टक्क अर्ने हो तपाईँ खिचिनुहुन्छ है यो त जाने छैन भने कि त्यो क्यामेराहरू त जानेछु त्यो त जानिन्छ त्यहाँ उडाइदिन्छ क्यामेरा स्यामेरा ती क्यामेरा त उडाइन्छु पुरानो जो छ नि ती त उडाइन्छु ए तपाईँ त खतरा क्यामेराम्यान रहेछ यार पुरानो क्यामेराम्यानसँग भेट भयो हाम्रो तपाईँको नाम भनिदिनु त टिकाराम बराल हो बिहा बिहा खिच्नु बसेको छ बिहा भइकन नाति नाति नै भइसक्यो अब पछि बिहा थियो फेरि बिहा हेर्न मन लाग्छ हो फेरि बिहा गर्ने फेरि बिहा गर्ने फेरि बिहा हेर्न पर्यो नि थट त्यस्तो त हुन्न किन होइन खेड्छ आफै आउँछ के हाम्रो चाहिँ अहिले ब्रेक भएको छ हजुर उता ब्रेक चेन्जिङ हुँदैछ हामी चाहिँ है यस्तो माउन्टेन क्लाइम्बिङमा छ गाइज यहाँ गाडेको अवस्था गाडिसकेको छ मेरो बहिनी गाडिसकेको छ गाडिसकेको छ ओइ साथी हेर्नु ओहो यस्तो हो गाइज हामी यो 5 लाखको चप्पल यस्तो भयो गाइज कति परेको 5 लाख त भन्यो ओ हिरो 2000 रुपैयाँ स्लो मोसनमा आयो ल गाइज है अहिले हामी चाहिँ पामेको एलो पुलमा सुट भइरहेको छ त्यही हो गाइज होइन बल मजा आइरहेछ सबैजना यहाँ हुनुहुन्छ हाम्रो तपाईँ भाइ होइन अनि म यहाँ छु गाइज अहिले चाहिँ बोल्ने अवस्था पनि छैन गर्मीको कारण हाम्रो हिरोइनीहरू उता गाइज ठिक छ नि रमाइलो भइरहेछ है खुट्टा मोजा फुकाल्यो बहिनीको चप्पलमा 2 किलो माटो बहिनीको चप्पलमा 2 किलो माटो 2 किलो अब सफा गर्नुपर्छ यसलाई ल जाम जाम होला ल जाम ल रेडी ल यस्तो काम छ खाएर हेर्नु रेडी सुरुबाटै ल अहिले चाहिँ हामी स्विजरल्यान्ड आएको छ केटाहरू स्विजरल्यान्ड नि अहिले चाहिँ हामी कहाँ गयो यो स्विजरल्यान्ड आएको छ स्विजरल्यान्ड यस्तो भइरहेछ यहाँ धन्दै लडेकोमा हाम्रो चाहिँ सुट भइरहेको छ है यो हामी चाहिँ अहिले डेजर्टमा छौँ नेपालको डेजर्ट हो यो चाहिँ हेर्नु होला
moments later. गाइज हेर्नु है यस्तो घटना घट्यो यी ड्रोन खस्यो होइन यो सफा गर्नुपर्छ के गर्ने यार कहिले यस्तो एक्सिडेन्ट हुन्छ बाथरुममा मेरो हात कामेको हेर्न गाह्रो भयो है के गर्ने यार यस्तो हेर्नु त म त यहाँबाट जान्छ होला जस्तो लाग्थ्यो है थत यस्तो घटना घट्छ गाइज म कस्तो तर्सेको यार मेरो हात यसरी कामेको क्या होइन मैले यहाँबाट लान्छु भनेको स्पोर्टमा भइदियो के यस्तो हुन्छ गाएर थत यस्तो घटना घट्नु हुन्न यार मैले खिच्दैछु क्या यहाँ यो सर्ट त पागल आएको छ यार यो सर्ट हाल्नुपर्छ ड्रोनले लाग्यो अन्त तालमै गयो भनेको है होइन ड्रोन खसे के भन्दा म त मान्छे हात काट्यो भनेर डराएको हो कि यो त दाइ के नै हुन्न यो त ए भाइ यो त के हुन्न यो त कहिले कहिले हुन्छ म त यो काट्दिएँ भनेको के कस्तो तर्सेको यार ठुलो चाहिँ काटेन जस्तो के ठुलो त्यसतिर पनि आँखा फुताल्यो भन्दा यसरी पनि आँखा फुताल्यो भन्दा यो ठाउँमा एफिबी भएको भए हात जान्थ्यो डेन्जर ब्लड यसरी खसेर सब हुँदैछ यो एक्सिडेन्ट त भयो नि होइन अहिलेसम्मको खतरा हो म त मान्छेलाई के नभयो सबभन्दा दामी त्यो लाग्यो है दामी भन्दा नि एकदम गडले सेभ गरेँ मेरो हात कामेर म एकछिन म धेरै होइन 3 मिनट जति हो कि ब्ल्यान भयो कि बहिनी यस्तै हो हुन्छ है यस्तै हुन्छ त्यो चाहिँ माइन्ड गर्नुहुन्न र अब भ्याइदिइहालौँ उस गर्छ है माइन्ड त गर्नु भएको छैन नि एकदम सरी है किन यस्तो घटना घट्छ एकदम आज ड्रोनको पाइलट पनि बाँच्यो पाइलट पनि मान्छे मान्छेले बाँच्यो मलाई चाहिँ के लाग्थ्यो भने 1 सेकेन्डमा घटेको घटना हो कि त्यो क्यामेरा चाहिँ ड्रोन चाहिँ ड्रोनको त मलाई मतलबै थिएन क्या म यस्तो भएको 3-4 मिनटसम्म त भनौँ चाहिँ मान्छे के सिचुएसन हुँदो रहेछ भन्दाखेरि मान्छेले त्यस्तो बेला होला कि सुसाइड गर्ने बेला म के भयो भन्दाखेरि दिमागै चलेन के ड्रोन पनि थाहा छैन तपाईँको हात के भयो तपाईँलाई के भयो भनेको तपाईँ फेरि यतिकै थियो नि त म पनि यतिकै के दुवै टुवा भयो कि होइन टुवा जिन्दगीमा यस्तो घटना त कहिले घटिँदैन यार काँटा लाएर चाहिँ सब अरूको एक्सपिरियन्स कस्तो हो त्यो यो मान्छेलाई के भएको थिएन म त फोन हेर्दै थिएँ थाहा यस्तो पनि हुन्छ होइन तपाईँलाई आएन सोच्यो होला यस्तो भएको क्या साँच्चै अहिलेसम्म हो लाइफको यस्तो नराम्रो घटना अहिलेसम्म लाइफमा मेरो जिन्दगीमा कहिले घटिदिएन हेर्दा तपाईँ त त्यस्तै हो भ्यू राम्रो हजुर भ्यू राम्रो ए म त्यस्तै हो भ्यू चाहिँ राम्रो छ त्यो छोडिदिनु न अब वाह क्या राम्रो सिना क्या म कम त तर्से यार पोलिटी मारेको खुट्टा ल गाइज ड्रोन चाहिँ सबै गर्न 1 घन्टै लागिरहेछ मैले सबै गर्छु भनेको अर्जुनले मलाई दिँदै दिएन अबे साले जो माफ करना मैं जो कभी अर्को कितनी दौरी दिया कहिले हेरौँ त एउटा मान्छेको नाम अर्को को हुन्छ अरे अर्को सिमरन दिदी काम छैन मनिष दाइ मोबाइल चुएछ नि त हो कौन है ये लोग कहाँ से आते हैं ये? यहाँ इन्जिनभित्र ल ल ल मान्छे तिम्रो जुत्ता ल्याउ त भन्यो यार ल ल ल ल माइकल प्रोडक्सन ट्वागे प्रोडक्सन गऱ्यो तैँले के न्युटनमा छ होला नि कस्तो थाहा हुन्छ त्यो स्पार्क प्लग अघि तिम्रो रेस कम भएको रहेछ कि ल गर्नु रेस घटाएर रहेछ नि त त्यसले पहिला अलि स्पिड हुन्थ्यो रेस बढाउनु मिल्दैन यत्तिकै तपाईँको उसले आउनु न उहाँ जानुपर्छ फेरि फ्लाइ
गऱ्यो नि भाई साहब हमारा बाइक ले खराब कर रहा है सारा दिमाग मनी साहब प्रोडक्शन यिनीहरू सबै जानुपर्छ कतिको गएर छ छ त्यति छ बिचमा हेर्नु छेउबाट लैजाउँ घोडा समाएर छ पानी चाहिँ त्यसमा ल त्यो झोला हटाउनु न